नेकपा माओवादी केन्द्रले कम्युनिस्ट क्रान्तिकारी शक्तिसँग एकता र ध्रुवीकरण गर्ने निर्णय गरेको छ पार्टीलाई व्यवस्थित र संस्थागत गर्दै अन्य पार्टीसँग एकताका लागि वार्ता तथा पहल गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने स्थायी कमिटी बैठकले निर्णय गरेको हो पेरिस डाँडामा शनिबार र आइतबार बसेको स्थायी कमिटी बैठकका निर्णय सुनाउँदै नेता नारायण काजी श्रेष्ठले कम्युनिस्ट क्रान्तिकारी शक्तिसँग एकता र ध्रुवीकरणका लागि वार्ता तथा पहल गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको जान हाम्रो पार्टीलाई व्यवस्थित गर्ने विधिसम्मत ढङ्गले संस्थागत ढङ्गले परिचालन गर्ने र यसको क्रान्तिकारी रूपान्तरण गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्दै अरू सबै कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूसँग पनि एकता र ध्रुवीकरणको निम्ति वार्ता गर्न पहल गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेको छ नेता श्रेष्ठका अनुसार क्रान्तिकारी धाराका सबैलाई एकै एक केन्द्रमा ल्याउने गरी पहल गर्ने निर्णय भएको हो बैठकले हालै बसेको केन्द्रीय कमिटी कमिटीले स्थायी कमिटीलाई दिएको जिम्मेवारी पुरा गर्ने बारे छलफल पनि गरेको छ माओवादीले पार्टीका विभागहरूमा प्रमुख तोक्ने काम पनि गरेको छ भने केही ठाउँमा इन्चार्ज पनि तोकिएको छन् राष्ट्रिय सम्मेलनलाई केन्द्रमा राखेर रा ओडा पालिका र प्रदेश अधिवेशन गर्ने पनि निर्णय पनि माओवादीले गरेको छ पार्टी निर्वाचन समिति निर्वाचन नियमावली र निर्देशिका तयार पार्ने काम गरेको र उक्त निर्देशिका पार्टीका तल्ला कमिटीमा पठाइने निर्णय पनि बैठकले गरेको छ